म स्कुल जान्न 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 एक दुई तिन म स्कुल जान्न। छोराले जिद्दी गर्छ, बाबुआमा उनीहरूलाई सम्झाउँदै कायल स्कुल जानै पर्छ किनकि स्कुल गएन भने तिमी भरिया बन्छौ, तिमी कुल्ली बन्छौ, स्कुल गएनौ भने तिमी मूर्ख बन्छौ, त्यसकारण तिमी जानु पर्छ पर्छ पर्छ, जसरी पनि जानुपर्छ। गएन भने के गरी खाने, मूर्ख बन्ने? यसरी आमा बाबाले स्कुल जान्न भन्ने केटाकेटीलाई हप्काई दप्काई स्कुल पठाउँछ। र यसरी बच्चा बाध्यतावश स्कुल जाँदा, बाध्यतावश स्कुल त ऊ जान्छ तर उसको दिल, उसको मन, उसको चित्त विक्षिप्त भइसकेको हुन्छ, छिया छिया परिसकेको हुन्छ। अनि त्यही बेलादेखि उनलाई आफ्ना आमा बाबाप्रति शङ्का लाग्न थाल्छ, आमा बाबाप्रति श्रद्धा समाप्त हुँदै जान्छ, अनि ठुलो भएपछि परिणाम देखाइ पनि हाल्छ। ठुलो भएपछि आमा बाबाको एउटा कुरा मान्दैन, आमा बाबाको एउटा कुरा सुन्दैन, ऊ जे चाहन्छ त्यही गर्छ, किनकि उनलाई सानो बेलामा जबरजस्ती गर्दै हुर्काएको हुन्छ बच्चालाई। अत यहाँनिर बुझ्नुपर्ने प्रसङ्ग के हो त भने, अरूलाई सम्झाउन अगाडि, अरूलाई बुझाउन अगाडि राम्ररी अरूलाई बुझ्नु पर्दछ। सूत्र यो हो, स्टिफन आर कोबेको 7 हेबिट्स अफ हाइली इफेक्टिभ पिपुलको पाँचौँ हेबिट, संसारमा प्रभावशाली मान्छेहरूले, प्रभावशाली भएका मान्छेहरूले कसरी अरूलाई व्यवहार गर्छन्, जो प्रभावहीन भएका मान्छेले गर्न सक्दैनन् या गर्दैनन् थाहा पनि हुँदैन। अत अहिलेको प्रसङ्गमा जुन चित्रण गऱ्यौँ हामीले, बच्चा बच्चीलाई जबरजस्ती स्कुल पठाउने, यो क्षीणहीन मान्छेहरूको काम हो, यो सामान्य मान्छेहरूको काम हो, तर प्रभावशाली मान्छे त्यस्तो काम गर्दैन। एउटा उदाहरण स्टिफन आर कोबेको उनकै पुस्तकबाट लिँदा, एकजना बाबाले आफ्नो छोरालाई स्कुल पठाउन खोज्दै थिए, छोरा त्यही डाइलग, जान्न म स्कुल, एक जान्न, दुई जान्न, तिन जान्न, म जान्न स्कुल, जाँदै जाँदैन, म पढ्दिनँ, म भन्दै थिएँ। तर यो प्रभावशाली व्यक्तित्वको व्यवहार अब हेर्नुहोस् छोरामाथि, उनले छोरालाई धन्यवाद दिन्छ, थ्याङ्क यू छोरा, तिम्रो उमेरमा मलाई पनि स्कुल जाने इच्छा थिएन, तिमी जस्तै थियो, मलाई पनि हात मिलाऊ त, बाउ छोरा क्या मिलेको। यति भन्नासाथ छोरा फुरङ्ग पर्छ, दङ्ग पर्छ। ठिक छ, म सानो बेलामा तिमी जस्तै स्कुल जान्न थिएँ, जान मन थिएन, अब मलाई बताउनु, तिमी स्कुल नजान्नु, तिमीलाई स्कुल जाने इच्छा नहुनुको कारण के हो? मेरो त कारण अर्कै छ, तिम्रो पनि कारण सुनौ, तिमी किन स्कुल जान चाहन्नौ? यति मात्रै भन्नु, पापा मलाई त स्कुलमा त्यो जोनले, सिसाले, सिसा कलमले जहिले पनि घुचिरहन्छ क्या, त्यस कारण म स्कुल जान्न, जहिले पनि स्कुल गएँ कि उसको घोचाइ खानुपर्छ मैले, त्यस कारण म जान्न, म पढ्दै। द्याट्स द पोइन्ट। अब बच्चाले स्कुल जान्न शब्द प्रयोग गर्यो, पढ्दैन शब्द प्रयोग गर्यो, तर उसको आशय पढ्दिन होइन, उसको आशय स्कुल जान्न पनि होइन, उसको आशय त के भने, साथीको त्यो जोन भन्ने साथीको घोचाइ खान मन छैन, त्यो घोचाइबाट बच्नुको लागि स्कुल जानु भएन। त्यसकारण म स्कुल जान्न भन्नुको मतलब के त भन्नाले, मलाई कसैले पेन्सिलले खोचेको मन पर्दैन। बच्चाले सिधै कुरा भन्न सक्दैन, अथवा अरूले सिधै कुरा भनिरहेको हुँदैन, अनि बुझ्ने मान्छेले त्यो कुराको मर्म नबुझिकन, त्यो कुराको सार नबुझिकन उसलाई उपदेश दिन थाल्यो, उसलाई फुर्क्याउन थाल्यो, हुर्क्याउन थाल्यो भने त्यो बच्चा या त्यो मान्छे फर्किन थाल्छ।
त्यसैले संसारको सबभन्दा प्रभावशाली भएका मान्छेहरूको एउटा गजबको बानी के हुन्छ भने अरूलाई सम्झाउनु अगाडि ऊ अरूलाई बुझ्न खोज्छ। कसैलाई पनि आफ्ना स्टाफहरूलाई सम्झाउने होइन, धम्किदिने होइन, पहिला बुझ्ने हो। आफ्ना स्टुडेन्ट्सहरूलाई धम्किदिने होइन, पहिला बुझ्ने हो। बाउआमालाई धम्किदिने होइन, पहिला बुझ्ने हो। छोराछोरीलाई धम्किदिने होइन, पहिला बुझ्ने हो। छरछिमेकलाई धम्किदिने होइन, पहिला बुझ्ने हो। र अधिकांश मान्छेले बुझाउनु खोज्छ अनि बुझाएर पुगेन भने धम्किदिन्छ। यसरी धम्किदिँदा अगाडिको मान्छे कन्भिन्स हुँदैन, उसको अहङ्कार सल्किन्छ, जसको कारणले गर्दा दुईको बिचमा वैमनस्यता सधैँको लागि कायम रहन्छ। अनि एउटा कुरा के बुझ्नु पऱ्यो भने यो संसारमा सफल बन्नको लागि, सफल हुनको लागि अरूको सहयोग र सहायता चाहिन्छ। एउटा व्यापारी सफल हुनलाई थुप्रै ग्राहकहरूको सहयोग चाहिन्छ, नेता सफल हुनको लागि जनताको सहयोग चाहिन्छ, राइट? यो संसारमा मलाई सफल बनाउने भनेको मैले होइन, टिचरले मलाई नम्बर दिएन भने मैले जति राम्रो लेखे पनि म फेल हुन्छु। त्यसकारण आफ्नो सफलताको हात आफ्नो हुँदैन, सफलतामा प्रयास आफूले गर्ने हो। तर त्यो प्रयासमा अरूको सहयोग भइदिएन भने मेरो सम्पूर्ण प्रयासको बावजुद पनि म असफल हुन्छु। त्यसकारण यो संसारमा आइसकेपछि म भित्रबाट सुखी, शान्त, आनन्दित र मुक्त भएर बाँच्नु एउटा मेरो कर्तव्य रहन्छ, र बाहिर संसारमा सफल भएर बाँच्नु, मेरो व्यवसायमा सफल भएर अगाडि बढ्नु मेरो अर्को कर्तव्य रहन्छ। जीवनको दुईवटा पाटो, भित्र र बाहिर। भित्रको लागि म शान्त, आनन्दित, ज्ञानी, ध्यानी हुनु पर्यो मेरो आन्तरिक जीवनको लागि। मेरो बाहिरको जीवनको लागि मेरो करियर राम्रो हुनु पर्यो, त्यो करियरमा म सफल हुनु पर्यो, करियर जेसुकै होस्। अब मेरो करियरमा म सफल हुनुको लागि मलाई अरूले सराहना गर्नुपर्छ, अरूले मलाई उठाइदिनुपर्छ, अरूले मलाई सहयोग गर्नुपर्छ, र अरूले सहयोग गराउनको लागि अरूलाई बुझ्नु पर्दछ। तर अधिकांश मान्छेले के गर्छन्, अरूलाई धराधर बुझाउन जान्छन्, सर म यस्तो हुँ, उस्तो हुँ, उस्तो हुँ, उस्तो हुँ, कन्भिन्स गर्न जान्छन्, राइट? हामी जहिले पनि अरूलाई आफ्नो बारेमा व्याख्या गर्छौँ र बुझाउनु खोज्छौँ, उसलाई कन्भिन्स गर्न खोज्छौँ। अनि अरूलाई कन्भिन्स गर्न खोज्दा अरूले तपाईँलाई बुझ्दैन, याद राख्नुहोस् यो कुरा। त्यसकारण यहाँ उदाहरणबाट कुरा बुझ्नुपर्छ हामीले। एउटा मान्छे चस्मा पसलमा जान्छ, साउजी मेरो आँखा धमिलो छ, मलाई चस्मा दिनुहोस्, अप्थाल्मोलोजिस्ट डक्टर भित्र हुनुहुन्छ, अप्थाल्मोलोजिस्टले जाँच्नुहुन्छ र त्यसपछि आफ्नो आवश्यकता अनुसार चस्मा दिने हो। तर त्यस्तो अप्थाल्मोलोजिस्ट अथवा आँखाको डक्टर तपाईँ जानुभयो, डक्टर साहब मेरो आँखा धमिलो छ, म राम्रो देख्दिनँ, मलाई चस्मा चाहियो, ला यही चस्मा ला, किनकि यो चस्मा मैले 20 वर्ष भयो लगाएको, यो चस्मा मैले 20 वर्ष भयो लगाएको, यसले म क्लियर देख्छु, त्यसकारण चाहिँ यही राम्रो हो कि मेरो 20 वर्षको अनुभव हो क्या यो चस्मासँग, ला भनेर दियो भने के त्यो मान्छेको लागि सुट हुन्छ? किनकि उसको आवश्यकता अर्कै हुन्छ, उसको आँखाको पावर कति छ भन्ने थाहा नपाइकन उसलाई चस्मा दियो भने त्यो अन्याय हुन्छ, राइट? पहिला त उसको आँखाको पावर के हो या कति कमजोर छ त्यो पत्ता लगाउनु पऱ्यो, अनि त्यो अनुरूप बल्ल गएर उसलाई चस्मा दिइन्छ अनि त्यो चस्माले काम गर्छ। दोकानमा छिर ग्राहक देख्न साथ ल सबभन्दा राम्रो सामान यो हो भाइ भनेर बेच्नु खोज्यो भने हामी किनेर ल्याउँछौँ, त्यसलाई किन्छौँ किन्दैन? राम्रो साउजी त त्यो हो, व्यापारी त त्यो हो, जसले ग्राहकलाई बुझ्छ, पहिला राम्ररी बुझ्छ, ग्राहकको आवश्यकता बुझ्छ, ग्राहकको चाहना बुझ्छ, ग्राहकको उद्देश्य बुझ्छ, राम्ररी ग्राहकलाई सुनिसकेपछि बल्ल उसले खोजेको कुरा, ग्राहकले खोजेको कुरा अरू ठाउँमा भन्दा अलिक सस्तो दाममा दिन खोज्छ, त्यसका हामी जाने गर्छौँ। त्यसकारण जसरी साउजीले ग्राहकलाई बुझ्नुपर्छ अनि बल्ल काम बन्छ,
त्यस्तै नेताले जनतालाई बुझ्नुपर्छ, त्यस्तै आमा बाबाले छोराछोरीलाई बुझ्नुपर्छ, छोराछोरीले आमा बाबालाई बुझ्नुपर्छ, बल्ल गएर काम गर्छ, काम हुन्छ। तर दुर्भाग्य के हो छ भने यो प्रभावहीन मान्छे त जताततै छन्। 95% भन्दा बढी मान्छेहरू सामान्य मान्छे प्रभावै छैन जीवनको। किन छैन त भन्नाले उनीहरूसँग एउटा गजबको बानी के हुन्छ भने अरूलाई बुझ्न अगाडि तर्रादर आफ्नो कुरा बुझाउनु खोज्नु। राइट, स्टिफन आर कोबेले आफ्नो 40 वर्षको रिसर्चबाट के पत्ता लगाए भन्नाले किन यी मान्छेहरू प्रभावशाली भए त भन्नाले यिनीहरूले अरूलाई बुझ्छन्। पहिला अरूलाई बुझिसकेपछि अरूको आवश्यकता अनुसार, इच्छा अनुसार, चाहना अनुसार उनीहरूलाई सहयोग गर्छन् या जवाफ दिन्छन्। त्यसकारण अरू उनीहरूबाट जहिले पनि खुसी भइरहेको हुन्छ। खुसी भएपछि आफू प्रभावशाली भइयो। राइट, त्यसकारण अब हामीले यो च्याप्टरबाट के सिक्नु पऱ्यो भने आफ्नै बारेमा सोच्नु पऱ्यो, मेरो कमजोरी के हो त, म भविष्यमा प्रभावशाली मान्छे बन्छु कि क्षीणहीन सामान्य मान्छे बन्छु। यदि मेरो बानी अरूलाई बुझ्न अगाडि धराधर आफ्नो कुरा पोख्ने बानी छ भने म सिद्धि, मेरो भविष्य छैन, म सिद्धि। अब म सिद्धिँदै गइरहेको छु भने यो प्रवचनपछि त सुध्रिनु पऱ्यो, ए यो त मेरो गल्ती रहेछ, आजबाट म आफूलाई सुधार्छु। राइट, हो यहीँनिर आर्ट अफ लिसनिङ र आर्ट अफ अब्जर्भेसनका कुराहरू आउँछन्। के अरे, आर्ट अफ लिसनिङ र आर्ट अफ अब्जर्भेसन। आर्ट अफ लिसनिङ भनेको अगाडिको मान्छेले मैले भेट्ने बाउ आमा दाई भाइ कसैलाई जब म भेट्छु, त्यो भेट्दाखेरि पहिला त उनीहरूको कुरा मैले सुन्नु पऱ्यो। आर्ट अफ लिसनिङ, हामीले उनीहरूको कुरा सुन्न अगाडि जवाफ दिन हतार गर्छौँ, हामी जवाफ दिन हतार गर्छौँ अनि झगडा बढी हुन्छ। पहिला त उनीहरूको आशय के हो सुन्नु पऱ्यो, व्याख्या नगरिकन, तर्क नगरिकन, के भन्न खोजेका हुन्, के भनेका हुन्, होइन के भन्न खोजेका हुन्, यिनीहरूले भनेका कुरा भन्दा भन्न खोजेको कुरा बुझ्नु पऱ्यो, अनि त्यो अनुरूप मैले उनीहरूको कुरालाई सम्बोधन गरेँ भने दुवै पक्ष खुसी हुन्छ। अनि दोस्रो कुरो, मान्छेले शब्दबाट त 7% मात्रै सत्य वोकल छ अरे रिसर्च अनुसार। रबर्ट मेहराबियन जस्ता रिसर्चरहरूले के पत्ता लगायो भने कि हामीले कुरा खोल्दाखेरि 7% मात्रै शब्दमा अर्थ हुन्छ, 55% त हाउभावले बताउने गर्छ। याद राख्नुहोस् यो कुरा, हाउभावले, अनि बाँकी प्रतिशत टोनालिटीले। त्यसकारण अगाडिको मान्छेले मलाई जे कुरा भनिरहेको छ, के भनिरहेको छ, त्यसमा 7% मात्रै सत्य हुन्छ, कसरी भनिरहेको छ त्यो मोर इम्पोर्टेन्ट हुन्छ, त्यो बढी इम्पोर्टेन्ट हुन्छ कसरी भनिरहेको छ। जस्तै एउटा अगाडिको मान्छेलाई आई लभ यु भन्यो भने आई लभ यु शब्दको अर्थ हुन्छ त्यहाँ, हो मान्छे त भाग्छ आई लभ यु भन्यो भने, भन्नु त आई लभ यु नै भनेको हो नि। तर त्यसको उल्टो तपाईँले डार्लिङ आई हेट यु, आई रियली हेट यु भन्यो भने त्यो हेटको फिलिङ गर्छ, गर्दैन। त्यसकारण शब्दले भन्दा टोनालिटीले तपाईँले के भन्नुहुन्छ त्यसमा कम अर्थ हुन्छ, कसरी भन्नुहुन्छ बढी अर्थ हुन्छ, र त्यसमाथि पनि जेस्चर हाउभाव आई लभ यु भनेर यत्रा यत्रा आँखा पार्यो भने त्यसको सन्देश के आई हेट यु हुनु पर्छ। राइट, आई रियली हेट यु डार्लिङ, आई रियली हेट यु, यसरी एकदम बडी ल्याङ्ग्वेज मिलाएर हेट यु भन्न थाल्यो भने शब्दले मलाई हेट गरे पनि यसले मलाई प्यारै गरेको छ भनेर पत्ता लाग्छ। अनि आई लभ यु भन्यो भने शब्दले यदि यो मान्छेले मलाई प्रेम गरेको भए पनि भित्रबाट त घृणै गरेको हुन्छ। बाबुआमाले त त्यही व्यवहार गर्छन् नि छोराछोरीलाई, तेरो लागि मैले कमाइरहेको छु थाहा छ, ले कमाइरहेको त छोराछोरीकै लागि हो तर तेरो लागि कमाइरहेको छ छु। अब श्रीमानले पनि त्यही धम्की दिन्छ श्रीमतीलाई, कति केसेसमा दिनभरि काम गर्छु तिमीहरूकै लागि, मान आफ्नो लागि केही नगरे जस्तो। अनि गरिरहेको त हो, अरूकै लागि गरिरहेको होला, श्रीमानले काम गरिरहेको होला, बाबुआमाले छोराछोरीको लागि काम गरिरहेको होला, तर भन्ने तरिकाको कारणले गर्दा सन्देश के जान्छ, उल्टो सन्देश जान्छ।
त्यसैले रोबर्ट मेहराबिन जस्ता रिसर्चरहरूले त्यही बेला के भनेका छन् भने, यदि अरूलाई बुझ्नु छ भने सबभन्दा पहिला सुन्नु, राम्ररी आर्ट अफ लिसनिङ, जवाफ नदिकन सुन्नु, प्रष्ट कुरा नटुङ्गिएसम्म बिचमा नकाट्नु, सुन्नु राम्ररी। अनि त्यो सुनिरहँदा उसको बडी ल्याङ्ग्वेज र टोनालिटीलाई पनि ख्याल राख्नु। भन्नु उसले एउटा भनिरहेको हुन्छ तर बडी ल्याङ्ग्वेजले अर्कै भइरहेको हुन्छ, अनि भन्ने तरिकाले अर्कै सन्देश गइरहेको हुन्छ। यो सबै कुरा बुझेपछि ए यो मान्छेले मनको कुरा खोल्न नसकेको रहेछ। जस्तै आमा बाबाको अगाडि छोराछोरी डराएर चाहिँ हुन्छ बाबा हुन्छ नै भन्नै सक्दैन, अनि हुन्छ हुन्छ गरिदिन्छ, हुन्छ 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 कि हुँदैन हुन्छ, त्यो बिस्तारै भनिरहेको हुन्छ। या हुन्छ मतलब हुँदैन भनेको थियो क्या, के नि मान्दिन। त्यसैले हामीले बडी ल्याङ्ग्वेजलाई, वर्ड्सलाई र टोनालिटीलाई यो तिनैवटा कुरालाई राम्ररी नियालेपछि, अनि अगाडिको मान्छेको चाहना के हो, भन्न खोजेको कुरा के हो, त्यो प्रष्ट हुन्छ र त्यही अनुरूप हामीले उनीहरूलाई जवाफ दिन सक्यौँ, उनीहरूलाई सम्बोधन गर्न सक्यौँ भने हामी पनि प्रभावशाली मान्छे बन्छौँ र प्रभावशाली मान्छेले यस्तै गर्छ। अब पालो हाम्रो। थ्याङ्क यू।